सकिएको समयमा पुग्नु पर्छ कि पर्दैन, होइन भने तिमी कहाँ गएको थियौ भन्ने प्रश्न त त्यहाँ उठिहाल्छ नि। घुर्की लगाए जस्तो देखिन्छ नि, म जान्न, म आउँदिन, हुँदैन, त्यो त अराज, यो चल्दैन होइन डाक्टर, यस्तो चल्दैन। कसरी मैले भनिहालेँ, म भए, म केपी ओली भए पहिल्यै म कारवाहीको विषय बनाउँथेँ। मैले आज भने एक वर्ष भइसक्यो, किन यो एक वर्ष उहाँहरूले यस्तो मात्रै हरकत गर्नुभयो, यो गर्न पाइँदैन पार्टीमा। लालबुजकडहरूले बाबुराम प्रधानमन्त्री हुन्छन् भन्छन्, एक सिट नहो बाबुरामको, त्यो पनि काङ्ग्रेसको भोटले भोटले अनि कसरी त्यस्तो मान्छे प्रधानमन्त्री? त्यसो भने भाइ मलाई बनाऊ, त्यसो भने भन्छु नि म यिनीहरूलाई। बिग्रिएको मान्छेको भत्केको घर, भत्केपछि के को डर हो क्या बाबु? यो मैले डिए वानमै भनेको, इफ यु नोटिस, मैले डिए वानमै के भनेको भने कम्युनिस्ट पार्टीभित्र यो चल्दैन, यो गल्ती छ, म हो भनेदेखि त्यही दिन कारवाही गरिदिन्थेँ मैले। अझ भाइकै शीर्षक, भाइले नै शीर्षक बनाएको हो क्या? कोटेश्वर डल्लु पनि भयो, खुमलटार बालोटाले नपुगेर डल्लु कोटेश्वर पनि भयो, पाइन्छ त्यस्तो? मैले त डे भन्ने भनेको यो पाइँदैन, यो नेतृत्वलाई अर्को नेतृत्व नआउँदासम्म त धान्नु पऱ्यो। कि विकल्प छ अर्को? कि म पार्टी पद्धति मान्दिनँ, पार्टीमा बस्दिनँ भन्नु पऱ्यो? पार्टी पद्धतिमा बस्ने हो भने, त्यो पार्टीको इमान्दार कार्यकर्ता सिपाही हो भने, म कुनै बेला मन्त्री भएको थिएँ, कुनै बेला म यसको नेता भएको थिएँ, अनि तैँले मलाई चाहिँ अनुशासनको दण्डाले चलाउन पाउँदैन भन्ने हो भने त त्यो त पार्टी पद्धति त भएन। पार्टी त पार्टी हो। नेताले एउटा भनाइ नै छ नि, तपाईँले जे कुरा चाहेको व्यवहारद्वारा त्यो कुरा देखाउनुपर्छ अरे। ल, प्रचण्डकै कुरा, प्रचण्डको चाहना के हो त? व्यवहारद्वारा यो चाहना हो मेरो भन्नु पऱ्यो नि। गरिबलाई प्राथमिकता हो, औद्योगिकरण हो, सडक व्यवस्थापन हो, उच्च विचार, सादा जीवन पद्धति हो, के हो, के चाहना हो प्रचण्डको? त्यो व्यवहारद्वारा उनले मेरो चाह, जस्तो गान्धीले खराउ लगाए, लुङ्गी लगाए, माथि शरीर चाहिँ ढाक्दा पनि ढाकेन, र के भने भने यो नै भारत हो। सिकाउनु पऱ्यो भारत कस्तो छ भनेर। एकचोटि राउन्ड टेबल थियो लन्डनमा, सेक्युल गान्धी लट्ठी जस्तो टेकेर लुङ्गी मात्रै लगाएर नाङ्गै, गान्धी लुगुर त्यो यस्तो चस्मा, त्यो के चस्मा भन्छ त्यसलाई, यो त बुर्जुवा चस्मा भयो, त्यो गान्धी चस्मा यस्तो खालको टुकुर्के चस्मा, हाम्रो त्यो कुर्माने साउले लाउँछ नि त्यस्तो खालको चस्मा लगाएर यसो गरेर एउटा बड्डो आएपछि सेक्युरिटीले के भन्यो भने, वान म्याड म्यान इज कमिङ, वाट इज टु बी डन नाउ भनेर सोध्यो। यसो हेर जान्ने मान्छे, नो इज नट म्याड, इज गान्धी भन्ने कुरा भयो। गान्धी सडकमा आइसकेपछि, गेटमा आइसकेपछि यो ड्रेसमा त भित्र पस्न दिइँदैन भन्ने कुरा भयो। त्यसो भने देन आई जस्ट ब्याक भन्यो गान्धीले। अब राउन्ड टेबल उहाँ इन्डियादेखि कुरा गर्न आइराखेको छ, त्यो कुरा माथि पुगिसकेपछि लेट हिम कम भन्ने कुरा भयो, भित्र छिरे र सुकिल्ला मुकिल्ला सुटबुट लगाएका अङ्ग्रेजहरूसँग गान्धीले भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा निर्णायक कुरा गरे। कस्तो लुगा लगाएको छ, कस्तो खान्छ, कति पढेको छ, होइन नि त, कस्तो प्रतिबद्धता बोकेको छ, कस्तो किसिमको सन्देश दिन चाहन्छ, उसको वास्तविक पहिचान के हो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र त्यो नेतृत्वबाट चाहिँ उद्बोधित हुनुपर्छ। त्यो जनतालाई गाली गरेर, जस्तो मैले भने बालाजीकै पनि, त्यति बेला म चाहिँ दिल्लीमा थिएँ, यो लाजिमपाटतिरको सडक विस्तारको कुरा भइरहेको थियो, सायद बाबुरामको पालामा हो, गाली गरिरहेको थिएँ यहाँका मान्छेले। मेरा एकजना मित्र केदार खड्का भन्ने, उनले चाहिँ सडक विस्तारलाई चाहिँ सबैले साथ दिनुपर्छ, यो राम्रो कुरा हो भनेर चाहिँ स्टाटस लेख्दा, यहाँका सुकिला मुकिलाले यो पाखेलाई काठमाडौँको जग्गाको महत्त्व थाहा होस् र न सडक विस्तारको बारेमा सही बोलोस् भनेर भन्दा, केदार खड्काले लेखेको फेसबुक स्ट्याटस मलाई अहिले पनि कण्ठ छ, वाट इज प्रब्लम विथ द पाखे? कोही मान्छे पाखे भनेको त गरिब न हो, कोही मान्छे गरिब हुनुमा के प्रब्लम छ र? कोही मान्छेको सोचाइ कस्तो छ भन्ने कुरामा मात्रै प्रब्लम छ छैन भन्ने कुरा निदो हुन्छ। त्यस कारण प्रचण्डले चाहिँ यो विथिति, विकृति, विसङ्गति, भ्रष्टाचारको बारेमा जे सोचेका छन् त्यो चाहिँ प्रब्लम हो, किनभने त्यो सोचाइअनुसारको साक्षात प्रतिमूर्ति प्रचण्ड आफ्नै व्यक्तित्व हो, किसानको होइन नि, मजदुरको होइन। जस्तो किसानले चाहिँ होइन, अब सबै कुरा सकिएर हो कि जनतालाई नै दोष लाउने ठाउँमा आइपुगेछन् के प्रचण्ड? होइन, त्यो होइन, त्यसले उहाँको चिन्तनको धारा देखाउँछ, चिन्तनको धरातल देखाउँछ, उहाँ के सोच, जस्तो हामीहरू पनि त्यही हो नि त, हामी पनि
जे कुरा व्यक्त गरिन्छ त्यो चाहिँ चिन्तनको उपज हो नि हैन डाक्टर त्यो त त्यही हो जस्तो जस्तो म आफै पनि जस्तो भन्नु न अब पार्टीमा काम गर्दा त्यतिबेला जनता महान हुन्छन् जनता महान हुन् हैन अब त्यो झुटो बोल्नु हुँदैन लिएको सबै चीज चाहिँ फिर्ता गर्नुपर्छ कैदीलाई दुर्वाच्य बोल्नु हुँदैन महिलालाई अपमान गर्नु हुँदैन यस्तो भन्थे नि त्यो अब अहिले म फर्केर हेर्छु क्या अब जनता महान हुन्छन् भन्थे जनता त सिठो पिठो बोल्न पनि नजान्ने झुत्रो झाम्रो लगाएको हेर्दैखेरि टिटलाग्दो हुन्छ त्यस्तो हुन्थ्यो जनता तर जनतालाई महान किन भनेको रहेछ भन्ने कुरा मैले बिस्तारै बुझ्दै गएँ किन रहेछ भने त्यस्तो लाउँछ त्यस्तो खान्छ तर उसको सिर्जना कस्तो हुन्छ ल भन्नु त यो बिल्डिङ हेर्नु त कस्तो छ यो बिल्डिङ यो श्रमिकले बनाएको हो नि यो कति सुन्दर देखिन्छ त त्यसकारण जनतालाई चाहिँ महान भनेको रहेछ क्या त यो त चेतनासँग जोडिएको कुरा हो अब प्रचण्डलाई नि यो कुरा थाहा छैन भने अब मैले सिकाइदिउँ यो कुरा मलाई एउटा बिहान फेसबुकमा एउटाले भनिरहेको थियो डाक्टर साहब हजुरको सबै कुरा राम्रो छ इत्यादि छ हजुर जस्तो मान्छे देशलाई चाहिने हो सारा हो तर नेतृत्वले हजुरलाई कहिले पनि चाहिँ मान्यता दिनेवाला छैन ठाउँमा पुर्याउने पनि वाला छैन क्षमा गर्नु होला एउटा कुरा म भन्न चाहन्छु त्यो के भने हजुरले एउटा पार्टी जोइन गर्नु पऱ्यो कि एउटा पार्टी खोल्नु पऱ्यो अब त्यो पार्टीसँग नजोडिकन चटपट गर्न पाइँदैन नि त यहाँ त त्यसकारण हो त्यस्ता हुन्छन् क्या निर्बोध जनता बिचरा तिनलाई के थाहा बिचरा नेपालमा चाहिँ राजदूत हुनु पऱ्यो भने 2 करोड बुझाउनुपर्छ सांसद हुनु पऱ्यो भने पिँडोला देखाउनुपर्छ अख्तियारको प्रमुख हुनु पऱ्यो भनेदेखि अपहरण काण्डमा जोडिनुपर्छ के थाहा बिचरा तिनलाई अब तिनलाई नै गाली गरौँ त म गर्न थालेँ अब गर्न थालेँ जनता त्यस्तो भयो र नेता पनि त्यस्तै भयो अब सबै दोष जनताको टाउकामा मलाई लाग्छ अब के हो यो लज्जा शरणम हो डाक्टर साहब यो के हो यो होइन यो त स्व पहिचान हो बाबु यो लज्जा शरणम होइन यो स्व पहिचान जस्तो हो तपाईँ कुन घरानाको तपाईँ कुन संस्कारको भन्ने कुरा तपाईँको अभिव्यक्तिले खुलाउँछ भन्छन् क्या मान्छेले देख्छौँ नि हामी सोसियल मिडियामै पनि गुरुलाई गाली गरिरहेको हुन्छ दुर्वाच्य घरमा पनि भन्न नमिल्ने कुराहरू सार्वजनिक ठाउँमा भनिरहेको हुन्छ त्यसले उसको खानदान देखाउँछ नि त छाडा कस्तै कस्तो आजभोलि सोसियल मिडिया खोल्न पनि सकिँदैन कस्तो बोलिरहेको हुन्छ नि त आमामा आँखै बन्द गर्नुपर्ने स्थिति हुन्छ त्यसले उसको पहिचान प्रस्तुत गर्छ होइन प्रचण्ड आजभोलि अलि अनौठो अनौठो कुरा गर्न थाल्नु भएको छ फेरि अस्ति चाहिँ केपी ओली भनेको 25 वर्षभन्दा लामो समयदेखि विदेशीद्वारा पालित पोषित संरक्षित हो र अहिलेको उपलब्धिलाई नष्ट गर्नेलाई सबैभन्दा सजिलो पात्रको रूपमा प्रयोग गरिरहेछ भनेर पनि फ्याट भनिदिनु भयो अब नष्ट अब विदेशीबाटै सबै चल्दो रहेछ होइन नेपालको राजनीति अथवा नेताहरू सबै त्यही हुँदो रहेछन् कि के त डाक्टर साहब त्यसमा त के भएर म चाहिँ जम्मा 2 किताब धेरै अब श्रोताहरूलाई बोझिलो हुन्छ होला 2 रेफरेन्स भन्छु प्रचण्ड विदेशीबाट पालित पोषित कि केपी ओली विदेशीबाट पालित पोषित भन्नलाई खालि म 2 किताबको मात्रै रेफरेन्स दिन्छु एउटा विवेक शाहको मैले देखेको दरबार अर्को एसडी मुनिको हिमालयन पिपुल्स वार कि यस्तै के भन्ने किताब छ जहाँ चाहिँ एसडी मुनिको एउटा लेख चाहिँ कम्पाइल छ यो 2 मात्रै रिफरेन्स म दर्शकको माझ प्रस्तुत गर्दछु त्यहाँ क्लियर कट के कुरा लेखिएको छ भनेदेखि माओवादीहरूको शान्ति प्रक्रियामा भारत निर्णायक छ माओवादी लडाकाहरूको तालिम देहरादुनको चक्रतामा हुन्थ्यो यो 2 आम दर्शकहरूले पढुन् र को विदेशीद्वारा पालित पोषित भन्ने कुरा चाहिँ खुट्याउन् म यति मात्रै भन्न चाहन्छु किन यो विषय मैले सुनेको सुनै छु होइन अब केपी ओली त बरु 14 वर्ष नेपालकै जेलमा बसेका छन् नि त लोकतन्त्र सिद्धि आयो इत्यादि भन्ने कुरा पनि आयो त त्यही चिजको लागि न केपी ओली 14 वर्ष जेल बसेको होला तर अब कोही पनि मान्छेले चाहिँ गति छोड्दैन भन्ने कुरा त केही छैन कत्रा कत्रा मान्छेहरू शक्तिको लागि कहाँबाट कहाँ पुगेको हामी देखिरहेका छौँ यही देशमा त्यो दृष्टान्त छ
अब केपिओलीले चाहिँ भोलि त्यहाँ पुग्दैनन् होला त त्यस्तो केही पनि भन्न. खालि अर्कालाई आरोप लगाइरहँदाखेरि चाहिँ उनी चाहिँ कति दुधले नुहाएको कति चोखो भन्ने प्रश्न त गर्नुपर्ला नि. प्रचण्ड माथि नै पो बरु आरोप लागिरहेछ यस्तो गरेको. अब डाक्टर साहबले भन्नुभयो, खालि डाक्टर साहबले भन्दा पनि डाक्टर साहबले त एउटा सन्दर्भ सामग्री सहित कुराहरू ल्याइरहनु भएको छ. उहाँको गुनासो चाहिँ त्यसो होइन भनेर भनिदिनु पऱ्यो अरे. अब मिडियाले प्रचण्ड विदेशीद्वारा पालित पोषित या संरक्षित होइनन् भनेर अरूले चाहिँ भनिदिनु पऱ्यो अरे. अब नेपाली जनतालाई उहाँको पो उल्टो गुनासो छ, त्यो भन्न सक्दैन किनभने उहाँले नै कतिचोटि बाबुरामका बारेमा भनेको के छ भनेदेखि, मलाई इन्डियाको ठुलो दबाब छ बाबुरामलाई प्रधानमन्त्री बनाउनु पर्यो. एउटा निकै नै बदनाम उनको स्पिच छ खन्ना गार्मेन्टको, त्यहाँ उनले यो कुरा भनेको छ, म माथि साह्रै ठुलो दबाब छ भारतको, बाबुरामलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर. त्यति मात्रै होइन, अन्तत बाबुरामलाई चाहिँ उनकै पार्टीबाट प्रधानमन्त्रीत्व दिएको छ, जो चाहिँ होइन नि त. बाबुरामले प्रधानमन्त्री हुनुपर्ने त केही पनि कारण छैन नि. प्रधानमन्त्री हुनको लागि दुई तिनवटा आधार चाहिन्छ, एउटा पार्टीको अध्यक्ष हुनु पऱ्यो, अर्को त्यो पार्टीको आइडियोलोग हुनु पऱ्यो, तेस्रो पार्टी संसदीय दलको नेता हुनु पऱ्यो. बाबुराम यो तिनटै छैनन् नि त, कसरी प्रधानमन्त्री भयो त नेपालको उनी. अहिले पनि म सुन्छु कति लाल बुझकडहरूले बाबुराम प्रधानमन्त्री हुन्छन् भन्छन्, एक सिट न हो बाबुरामको, त्यो पनि काङ्ग्रेसको भोटले. अनि कसरी त्यस्तो मान्छे प्रधानमन्त्री? त्यसो भने भाइ मलाई बनाऊ, त्यसो भने भन्छु नि म यिनीहरूलाई. उहाँले बैठक गरेका कुराहरू बाहिर आइसक्यो, व्यावसायिक घरमा दुई घन्टा चार घन्टा छलफल गरे पछाडि अब त्यो करिब करिब त्यो 19 पेजको अभियोग पत्रकै शैलीमा उहाँले जवाफ दिनुभएको भन्ने कुरा पनि छ. कतिपय भाषा हेर्दा त्यो नजिक पनि छ. यसले चाहिँ त सक्सेस भने मलाई कारवाही गर भन्न खोजेको कि यसले मिलाउनेतिर लान्छ कि अझै छुट्याउनेतिर चाहिँ लगिरहेको छ. तर यो त बिग्रिएको मान्छेको भत्केको घर, भत्केपछि के को डर हो क्या बाबु. यो मैले डिए वानमै भनेको, इफ यु नोटिस, मैले डिए वानमै के भनेको भने कम्युनिस्ट पार्टीभित्र यो चल्दैन, यो गल्ती छ, म हो भनेदेखि त्यही दिन कारवाही गरिदिन्थेँ. मैले अझ भाइकै शीर्षक, भाइले नै शीर्षक बनाएको हो क्या. मेरो त डे वानको यही नै रिमार्क हो, यो गल्ती हो. सामान्यतया पार्टीभित्र यो वर्जित छ, कम्युनिस्ट पार्टीभित्र त कल्पना पनि गर्न सकिँदैन. कम्युनिस्ट पार्टीभित्र नङ्गा नाच्न पाइन्छ र केही कुरा भन्न मन छ भने, केही कुरामा असमझदारी छ भने पनि प्रक्रियाभित्र मात्रै व्यक्त गर्न पाइन्छ. कम्युनिस्ट पार्टीमा त बजार गर्न पाइन्छ र, त्यो समानान्तर कमिटी गठन गर्न पाइन्छ र, बालुवाटार र खुबलटार गर्न पाइन्छ र. यहाँ त कोटेश्वर र यता के अरे हाम्रो झलनाथ कमरेडको चाहिँ डल्लु, कोटेश्वर र डल्लु पनि भयो, खुमलटार बालुवाटारले नपुगेर डल्लु कोटेश्वर पनि भयो, पाइन्छ त्यस्तो. मैले त डे भन्ने भनेको यो पाइँदैन. तर अघि मैले भने बिग्रिएको मान्छेको भत्केको घर, भत्केपछि के को डर. अब उहाँहरूले चाहिँ पार्टीलाई नै आन्दोलनलाई नै अस्तव्यस्त बनाउनु भयो. अन्त बैठकमा जाने कि नजाने भन्ने विषयमा पनि एकमत छैन. कोही जाने भन्छन् लुरु लुरु जाने, कोही नजाने भन्ने, राहुल म जान्न मात्र भनेर हिँडे. अब सिधै यस्तो हुन्छ त भने पार्टीमा यस्तो गर्न पाइन्छ त, म जान्छु म जान्नको विषय हो र. साधारण बैठकै भन्ने लाग्थ्यो, अब अहिले त के छ कुनै क्रान्तिकारीहरूको उभिला त राजाको पञ्चायती व्यवस्थामा पनि बैठकै भन्ने हुन्थ्यो, तिन बैठक आएन भने ऊ जागिरबाट चट हुन्थ्यो उसको. ओ त अहिले अहिले के यो बैठकै लाग्दैन? कसलाई मनपर्छ कसलाई मनपर्छ, को बैठकमा मन लाग्यो जाने, मन नलागे त्यस्तो हुन्छ. घरमा त त्यस्तो हुँदैन, पार्टीमा त्यस्तो हुन्छ. घरमा पनि कसैले छोराले होस् छोरीले होस् तोकिएको समयमा पुग्नुपर्छ कि पर्दैन? होइन भने तिमी कहाँ गएको थियौ भन्ने प्रश्न त त्यहाँ उठिहाल्छ नि. घुर्की लगाए जस्तो देखिन्छ नि, म जान्न म आउँदिन हुँदैन. अनि त्यो त अराज यो चल्दैन होइन डाक्टर, यस्तो चल्दैन. कसरी मैले भनिहालेँ, म भए म केपी ओली भए पहिल्यै म कारवाहीको विषय बनाउँथेँ. मैले आज भने अरू एक वर्ष भइसक्यो, किन यो एक वर्ष उहाँहरूले यस्तो मात्रै हरकत गर्नुभयो, यो गर्नु पाइँदैन पार्टीमा. अब यसमा कति केपी ओलीको दोष, कति अरूको दोष, कति खेलखाल झेलझाल, किनभने यहाँ त एमाले सिद्ध्याउने माओवादी सिद्ध्याउने पनि यहाँभित्र थियो भन्ने कुरा छ. अब यसमा कति सिद्ध्याउने कुरा चाहिँ सम्बन्धित छ, तर यो चिज पार्टी पद्धतिलाई मान्ने चिज हुँदैन. यो चारजनालाई स्पष्टीकरण सोधेको, दुईजनाले जवाफ दियो, दुईजनाले दिन बाँकी नै छ, फरक फरक ढङ्गले दिएका छन्. अब हिजोको संसदीय दलको बैठकमा केपी ओलीले प्रष्ट स्वरमा यो स्पष्टीकरण चाहिँ कारवाहीको भागीदार छ भनेर भनिसके. त्यसपछि अब माधव नेपाल र भीमरावलमाथि सायद अबको केन्द्रीय कमिटी बैठकले कारवाही गर्ला होइन डाक्टर. हेर्दाखेरि घटना त्यता गयो कि यसमा होइन, यो बाटो स्वीकार गर्दा त फेरि
अनि यो बाटो पुग्ने चाहिँ अन्तिम गन्तव्य चाहिँ त्यही नै हो तर म के सार्वजनिक रूपमा आह्वान गर्छु केपी ओली समक्ष भने एकचोटिलाई यो कुरालाई मनमा राखेर आम माफीको घोषणा गर्दिनु फेरि यो पुनरावृत्त पार्टीलाई स्वीकार्य हुने छैन भन्दिनु र पार्टीको गन्तव्य अगाडि बढाउनु म सार्वजनिक रूपमा यो आह्वान गर्न चाहन्छु तर उहाँहरूको जवाफले त कि त त्यो जवाफ पनि फिर्ता लिनु पऱ्यो नभए त उहाँहरूले पनि आरोप लाउनु भएको छ नि त त्यो प्रति स्पष्टीकरणमा त्यो कुरा त स्वीकार्य सर हुन्छ भन्ने तर्क चाहिँ गलत हुन्छ कि हुँदैन डाक्टर होइन अब नेतृत्वमा जुन पक्ष छ अब नेतृत्वको अगाडि नेतृत्व त कार्यकारी भयो कार्यकारीको अगाडि आम नागरिकको त केही पनि हस्ती चल्दैन नि त उहाँहरूको कुरा सही गलत जेसुकै भए पनि त्यो त एउटा प्रक्रियाबाट फोरफार गरिने विषय भन्छ नि त लो उहाँहरूले भनेकै सम्पूर्ण कुरा हो अरे तर त्यसरी त पार्टी प्रणाली त चल्दैन खप्नु पऱ्यो जस्तो भनौँ न गोविन्दराज जोशीलाई पार्टीबाट निकाल्यो कसले थाहा छ ओहो जसले जसलाई गोविन्दराज जोशीले नै पार्टीको सदस्यता दिएको थियो उसैले निकाल्यो उसैले निकाल्यो मान्दिनु भन्न पाइन्छ त अब पार्टी त पार्टी हो पार्टी त पार्टी हो त्यस कारणले यो पार्टी र त्यसको पद्धति एउटा कुरा सामान्यतया पार्टी र त्यसको पद्धति विशेषतया कम्युनिस्ट पार्टीको सङ्गठनात्मक पद्धति अन्तर्गत यो सब कुराहरू वर्जित छन् यो सब कुरा गर्न पाइँदैन अब उहाँहरूको भनाइ के छ भने केपी ओलीको निरङ्कुशता छ केपी ओलीको सारा कुराहरू छ त्यसले गर्दा आजको दिन आयो यही कुरा उठाइदिनु पऱ्यो भन्ने चाहिँ उनीहरूको भनाइ छ त्यस कारण मैले के भने ठिक छ नि त एकपल्ट जस्तो अन्तर्गतबाट चाहिँ कृष्णप्रसाद भट्टराईलाई हराइयो काठमाडौँमा बिबिसीले सोध्यो किशुनजी अब तपाईँको के भन्नु छ मेरो केही पनि भन्नु छैन यो सबै मलाई अन्तर्गत गर्नेहरूले गरेको हरकतलाई म आत्मामा राखेर भगवान्लाई नै यसको जिम्मेवारी छोड्छु र माफ गरिदिन्छु भने कृष्णप्रसाद साना त भएनन् नि अहिले मैले नाम लिएँ नि त कृष्णप्रसाद भट्टराईको कुनै मनमोहन अधिकारीको त मैले नाम लिनँ नि त मनमोहनकै नाम लिनु पऱ्यो भने पनि 100 भत्ता त मनमोहनले सेट गरेको भन्छन् कतिलाई लाग्दो हो यो कुरा मनमोहनले सुनेकै थिएन यो 100 भत्ता भन्ने बजेट वक्तव्यमा हाल्ने नै मै हुँ भनेर त भन्ने चारजना मान्छे मैले भेटेँ ठ्याक्कै यो कसले ल्यायो भन्ने कुरा त अहिले पनि अस्पष्ट छ तर डकुमेन्टको सरकारको पालामा त आएको तर डकुमेन्टमा त यो त मनमोहनले ल्याए डकुमेन्टमा त यही लेखिन्छ भनेदेखि प्रणाली र पद्धति भन्ने कुरा चाहिँ अपराजय हुन्छ र अनतिक्रम्य हुन्छ यसलाई कसैले पनि निषेध गरेर होइन माफी जुन पक्षलाई दिनुपर्ने हो ऊ पक्ष चाहिँ माफी माग्ने या माफी दिन लायक ढङ्गले भन्दा पनि उल्टो तँलाई नै सिद्ध्याउँछु तँलाई त मैले निकालिसकेँ हो नि थाहा थिइनस् 18 करोड खान खोजेको उल्टो तैँले तँ यस्तो उस्तो भनेर पो मुख छाडिरहेको छ त अनि माफी दिन पनि त अलिकति ल ठिकै छ नि त एक्सक्युज त लिने पक्ष तयार हुनु पर्ला नि त दिने भन्दा पनि ऊ त उल्टो हान्ने पक्षमा छ होइन अब त्यसै कारण मैले भने ठुलो मान्छेको परिचायक नै अलिकति ठुलो छाती छ छैनबाट हुन्छ जस्तो कृष्णप्रसाद भट्टराईलाई गणेश मानलाई पनि जीवनभर खेदियो काङ्ग्रेस पार्टीबाट चाहिँ निकाल्ने प्रपञ्च खडा गरियो यसको मतलब गिरिजाभन्दा यी दुईवटा मान्छे साना थिए भन्ने कुरा त कहिले पनि इतिहासमा आउँदैन नि त गिरिजाले ज्यादती गरेकै कुरा चाहिँ मुख्य रूपमा बाहिर आउँछ अब यहाँ पनि अब उनीहरूले जे किसिमको गरिराखेँ मैले त सुरुदेखि मैले आज भने होइन नि यो हुँदैन यो वर्जित कुरा हुन्छ म भए पहिल्यै कारवाही गरिसक्थेँ मेरो चाहिँ पोजिसन यो तर म त ठुलो मान्छे होइन म त कृष्णप्रसाद भट्टराई होइन नि म त गिरिजा जतिको पनि होइन त्यस कारण सायद जति चिजहरू हेरिरहेको छ केपी ओली पनि त्यो होइनन् अब केपी ओली पनि त त्यो होइनन् जुन व्यवहार अहिले देखिरहेछ सहज रूपमा स्वीकार्ने एक्सक्युज गर्ने इमान्दार भन्ने हो त्यही कुरा हो होइन त इमान्दार भन्नेको भने त्यही कुरा हो तर केपीको हकमा के भयो त भन्दा केपीकै नाममा पार्टीले दुई तिहाई ल्याए एक केपीलाई उहाँहरूले महाधिवेशनबाट निर्वाचित गरेर पार्टीको अध्यक्ष बनाउनु भयो 2 र सांसदहरूले संसदीय दलको नेता बनाउनु भयो 3 यो हामीले गरे होइन केपी ओली हामीलाई मनपर्छ कि पर्दैन भन्ने कुरा त यहाँ त काउन्टै गर्दैन त उहाँहरूले मनपर्छ पर्दैन भन्दा पनि एउटा प्रक्रियाबाट केपीओलीलाई त्यहाँ पुर्याउनु भयो अब त्यो पार्टी मातहत रहेका साना ठुला सबै नेताहरूको जवाबदेहिता र अनुशासन के भन्छ भने यो नेतृत्वलाई अर्को नेतृत्व नआउँदासम्म त धान्नु पऱ्यो कि विकल्प छ अर्को
कि म पार्टी पद्धति मान्दिनँ पार्टीमा बस्दिनँ भन्नु पर्यो. पार्टी पद्धतिमा बस्ने हो भने त्यो पार्टीको इमान्दार कार्यकर्ता सिपाही हो भने म कुनै बेला मन्त्री भएको थिएँ कुनै बेला म यसको नेता भएको थिएँ अनि तैँले मलाई चाहिँ अनुशासनको दण्डले चलाउन पाउँदैन भन्ने हो भने त त्यो त पार्टी पद्धति त भएन. यहाँ मात्रै मैले विषयलाई ल्याइदिएको खालि कतिखेर को ठुलो थियो को सानो थियो कुरा छैन. अहिले को कहाँ छ कसले पुर्यायो कसले त्यो अधिकार राख्छ त्यो मात्र सवाल रहन्छ. होइन अहिले यो यस के कसले कुन हैसियतमा के गरिरहेछ केपी ओली मलाई मनपर्छ कि पर्दैन भन्ने कुरा यहाँ चाहिँ निर्णायक बन्दैन. म कहाँ छु र मेरो कर्तव्य के हुन्छ. डाक्टर साहबलाई पनि लागेको चाहिँ केपी ओलीले एकचोटि अलिकति फराकिलो छाती बनाएर एकचोटिलाई यस चाहिँ यस माफी दिए म त्यहाँ भए म त्यही गर्ने हो. यस म त्यही आह्वानै गर्छु सार्वजनिक रूपमा कि एकचोटि यो सब कुरालाई बिर्स्यौँ हामी र अगाडि बढौँ. तर पनि केपी ओलीले जुन ढङ्गले गतिविधि अगाडि बढाइरहेछन् प्रष्ट जे कुरा गरिरहेछन् त्यसले त्यो सम्भावना दूर छ फेरि होइन डाक्टर साहब. होइन म त्यो भन्न सक्दिनँ किन नेताको मन हो. नेतै त हुन् कुनै कर्मचारी होइनन् खरदार होइनन् होइन. नेता राजनीति नेता भन्नाले राजनीतिक प्राणी हो. राजनीतिक प्राणी त अगाडि पछाडि जुत्ता पनि हुन्छ फुलको माला पनि हुन्छ. नेल्सन मण्डेलालाई नै 27 वर्ष जेल राखेर पिसाब मुखमा हाल्न लाउनेलाई नेल्सन मण्डेलाले उठेर सम्मान गरेका थिए भनेर भन्थे क्या. अब ठुलो मान्छेले त सबै कुरालाई व्यक्तिगत रूपमा लिइरहँदैन नि. अब केपी ओलीमा प्रतिशोधी भावना छ अरे भन्ने चाहिँ मैले सुनेको छु. मेरो नजिकबाट व्यवहार छैन. मेरो नजिकबाट त बरु माधव नेपालसँग व्यवहार छ. मैले देख्दा माधव नेपाल अहिले जे गरिराखेका छन् उनको त्यो गर्ने संस्कार होइन. उनी उदार नेता नै हुन्. तर अब उनी फस्दै कसरी यो चक्रव्यूहमा फसे. अब उनीहरू त आफूलाई ठुलो मान्छे ठान्छन् हामी जतिलाई मान्छे पनि ठान्दैन. होइन भने म व्यक्तिगत रूपमा पनि यो कुरा भन्ने थिएँ तपाईँको जुन कार्य प्रक्रिया छ तपाईँ कम्प्लिकेटेड एउटा चक्रव्यूहमा फस्दै हुनुहुन्छ. अब प्रचण्डलाई पनि म कति सुझावहरू दिन चाहन्थेँ होला तर दुर्भाग्य उनीहरू आफैलाई ठुलो मान्छे ठान्छन् अहिले हामी जतिको लागि उनीहरू मान्छेै ठान्दैनन्. त्यस कारण अब व्यक्तिगत रूपमा होइन डाक्टर साहब भनेको त भिडमा नजाऊ भन्ने हो गयो भने राम राम भन्ने भन्दा बाहेक अरू त छैन. त्यसैले म यहाँ उभिएँ. ए सुरेन्द्र केसी प्रधानमन्त्री हुन खोज्यो भन्छन् अनि कि सुरेन्द्र केसी प्रधानमन्त्री हुनुहुँदैन. खिल्लालले हुनुहुने बाबुरामले हुनुहुने अनि सुरेन्द्रै केसीले हुनुहुने के त्यस्तो. त्यस कारण म यो कुरा भनिरहेको हुन्छु नि. त्यस कारण किन त बाबुराम प्रधानमन्त्री भन्दा यहाँ विदेशी ताकत हुनुपर्छ. अनि त्यो काम चाहिँ कसले गरेको भन्दा त्यो त केपीले गरे होइन नि. त्यो त इन्टायरली प्रचण्डले गरेको हो नि त. मलाई भारतको ठुलो दबाब छ भन्ने अनि त्यसैलाई आफ्नो पार्टीको वरीय नेतामा राख्ने बरु मोहन वैद्यलाई किनेर लाउनुपर्छ भने पनि प्रवाह नगर्ने. उहाँले त अस्ति पनि यही संसद विघटनको मुद्दा पनि भन्नुभएको हो नि. आकाआकी नै विदेशी गुहार गर्नुभयो भने नेपालमा यस्तो भइसक्यो खोइ किन नबोलेको विदेशी शक्तिहरू मित्र राष्ट्रहरू किन केही नबोलेको किन साथ नदिएको भन्नुभएको थियो त उहाँले. त्यसैले मैले अघि भने दुईवटा मात्रै किनभने श्रोताहरूलाई पनि बढी बोझ हुन्छ नि त रिफरेन्स पनि. फेरि बेकारमा आफ्नो क्रेज माइनस होला भनेर अब हो उनले आफै माओवादी जनयुद्ध भारतमा बसेर नै सञ्चालन गरिएको थियो भन्ने कुरा त्यो किताबमा छ होइन डाक्टर. त्यसमा चाहिँ त्यो त कमन कुरा नै भइगयो. विवेक शाहको किताबमा चाहिँ के कुरा लेखेको छ भनेदेखि देहरादुन बाट चान्चुन 8-10 किलोमिटर पर पर्छ त्यो चक्रता भन्ने ठाउँ. अनि त्यो चक्रतामा चाहिँ बेलुका जवानहरू चाहिँ लखतरान परेर चाहिँ एउटा ठुलो हलमा चाहिँ कमन बेड हुन्छ त्यहाँ त ठुलो बेडमा चाहिँ जवानहरू लडे. अब एक्सर्साइज गर्नु पऱ्यो कुद्नु पऱ्यो दौड्नु पऱ्यो यो नै हुन्छ तालिम भनेको त सेनाको. लखतरान परेर चाहिँ 8-10 जना युवाहरू चाहिँ नेपालबाट गएका युवाहरू लडे. लड्दाखेरि तिमी को हो तिमी के हो भनेर चाहिँ खोजखाज गर्दाखेरि त एउटा युवा छ म नेपालको सशस्त्र प्रहरीको हुँ भन्छ. अर्को युवा छ म जनपद प्रहरीको हुँ भन्छ. अर्को भन्छ म चाहिँ माओवादी हुँ पो भन्छ केटो त. सँगै एउटा एकै ठाउँमा ट्रेनिङ यस नेपालको सेनालाई पनि सशस्त्रलाई पनि माओवादीलाई पनि ट्रेनिङ एकै ठाउँमा. अनि विवेक शाहको किताबमा चाहिँ यो कुरा लेखिएको छ. र 12 वर्ष पहिला म एउटा प्रेजेन्टेसन लिएर चाहिँ यो दुन युनिभर्सिटीको थियो देहरादुनको माओइस्ट पिपुल्स वार एन्ड इट्स इम्प्याक्ट टु इन्डिया भन्ने यसको टपिक थियो. इन्डियन आर्मीको रिटायर ब्रिगेडियर लेभलका पनि त्यसमा सहभागिता थिए र त्यसको चिफ गेस्ट चाहिँ अहिलेको महाराष्ट्रको
राज्यपाल भगत सिंह खुसियारी भन्ने थिए अनि त्यहाँ चाहिँ मलाई कुटुला जस्तो गरे तिमीहरूले हामीमाथि माओवादी भ्याउँसो भिराइदिएर हाम्रो सेक्युरिटी सिस्टम बर्बाद गरिदियो भन्न थाले ए त्यहाँ त अनि मलाई एकदम त्यो अप्रिय लाग्यो त्यो अनि मैले भने हाउ फार चक्रता इज दिस इन देहरादुन भनेर सोधेँ यस अफकोर्स इट इज इन देहरादुन भनेर भने त्यो ब्रिगेडियरले हाउ फार इट इज भनेर सोधेँ मैले इट इज नट मोर देन 7 किलोमिटर्स वेस्ट अफ द सेन्ट्रल देहरादुन भ्याली भन्यो एन्ड दिस इज द प्लेस वेयर द इन्डियन आर्मी युज टु गिभ ट्रेनिङ फर दि नेपाली माओइस्ट एन्ड युआर चार्जिङ वी आर एक्सपोर्टिङ द माओइस्ट वाट इज दिस जनरल भनेर सोधेँ क्या मैले त्यो मान्छेलाई त्यहाँ त सन भयो त्यहाँ त त्यसकारण विवेक शाहको किताबमा चाहिँ त्यो कुरा लेखिएको छ एसडी मुनिको आर्टिकलमा चाहिँ माओवादीलाई हामीले चाहिँ शान्ति वार्ताको प्रक्रियामा ल्याएका हौँ अब यो त अल जजिरासँगको टकमा भारतका स्वर्गीय राष्ट्रपति प्रणब मुखर्जी त्यति बेला चाहिँ विदेश मन्त्री नै थिए तिनी भनेकै छ माओवादी भारतको नेपालको माओवादी पनि हामीले सेटल गरिदिउँ हामीले शान्ति प्रक्रियामा ल्याइदिउँ नाउ नेपाल इज अन दि पिस प्रोसेस दे आर अल गुड यसबाट पुष्टि हुन्छ होइन कसलाई चाहिँ विदेशीले बोकेको रहेछ कसरी संरक्षण गरेको रहेछ कसरी प्रवर्धन गरेको रहेछ भन्ने कुरा बुझ्यो अब मैले त्यो सजिलो भयो मैले त्यो भन्नु भएन खालि यस्तो ब्याकग्राउन्ड भएको मान्छेले कुनै अर्कोलाई विदेशीद्वारा पालित पोषित भन्न मिल्छ कि मिल्दैन एउटा प्रोफेसरले त्यहीभन्दा बढी भन्न सक्दैन सक्छ त्यसकारण प्रचण्डले यस्तो हल्का कुरा चाहे त्यो नेपाली जनतालाई गाली गर्ने कुरा होस् चाहे त्यो विदेशी इसारा र शक्तिको कुरा होस् यो नगर्नु नै सबभन्दा राम्रो हुन्छ किनभने यिनीहरू जम्मै एउटै ड्याङका मुला हुन् र चार औँलाले अर्कालाई देखाउँदा चारवटा औँलाले आफूलाई देखाए जस्तो हुन्छ त्यो मैले भने यो नभन्नुहोस् उनको लागि किनभने सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्नु राम्रो हुँदैन भनिन्छ किनभने सिसाको घर भने त कपाल लाउने भयो फर्काइदियो भने के हुन्छ त समाप्त भइएन त्यो काम नगर्नु सबभन्दा राम्रो प्रचण्डको लागि बाँकी अब उनको आफ्नो छनौटो के गर्न चाहन्छन् के हुन चाहन्छन् अब हामीले भनेको त केही पनि भएन कसैलाई पनि भएन नि ओलीहरूलाई नि यो नगर भनौँ मानेनन् माधवहरूलाई नि यो नगर भनौँ मानेनन् प्रचण्डलाई नि यो नगर भनौँ मानेनन् युवाहरूलाई घनश्यामलाई योगेशलाई यो नगरौँ बाबु भन्यौँ मानेनन् केही पनि उनीहरू आफू खुसी जे जे मन लाग्छ त्यो त्यो गरौँ हामीले त एउटा सिनारियो देखाइदिने हो डाक्टर मैले 7 किलोमिटर मात्र दूरी नजिक पुग्नु भएको थियो हजुर जानु भएन पछि म गइनँ त्यो ठाउँमा हेर्न चाहिँ जानु भएन म गइनँ त्यो ठाउँ माओवादीका लडाकुलाई ट्रेनिङ दिएको ठाउँ 7 किलोमिटर वरसम्म डाक्टर पनि पुग्नु म देहरादुनबाट चाहिँ 7 किलोमिटर चक्रता भन्ने पर्छ जाउँ जस्तो लागेन एकचोटि त्यहाँ पुगे पछाडि ठाउँ हेर्न कि अब होइन मलाई लागेको थियो तर म एउटा टाइम कन्स्टेन्टमा गइराखेको हुन्छु ग्रुपमा गएपछि एकल त्यो निर्णय गर्न पनि मिल्दैन त्यही नै हो नेपालका प्रोफेसरहरू साधारण स्रोत सबै दृष्टिकोणले कमजोरै हुन्छन् फेरि अब देखिरहेछ यहाँ त खिच्चाको जस्तो ख्याङ ख्याङ टोकिरहेका हुन्छन् हामीलाई कति गाह्रो छ त बाँच्दै कति गाह्रो छ व्यक्तित्व विकास गर्न सूचना लिन ज्ञान लिन त त्यहाँको एउटा पिउनको जस्तो त हाम्रो तलब हुँदैन स्रोत साधन पनि सङ्कलन गर्न सकिँदैन 4,000 रुपियाँको किताब किन्छु भन्दा पनि हिम्मत आउँदैन अब नेपाली प्रोफेसरको कन्सटेन्ट त धेरै छन् नि त यो सबलाई सामना गरेर एउटा प्रोफेसर जस्तो उभिन त धेरै गाह्रो छ नि हाम्रो देशमा कदम कदममा चाहिँ व्यवधानहरू छन् खाल्डाखुल्डी छन् सगरमाथा पुग्नु त कति छ नि हामीलाई त जस्तो अब डाक्टर साहब अहिले माओवादीले केपिओले राजीनामा दिनु पऱ्यो भन्न पनि छोड्दैन आफैले गरिरहेको समर्थन फिर्ता पनि लिँदैन किन यस्तो भइरहेछ डाक्टर अब त्यसपछि त्यहाँ जुन नौबत आउने सम्भावना आकलन गरेको छ माओवादीले त्यसपछि यस्तो हो कि भन्ने छ किनभने त्यसपछि पनि ठुलो दलको रूपमा त एमाले नै रहन्छ त्यसको नेता त फेरि केपी नै हुन् त्यसपछि पनि बन्ने सरकारको अगुवा चाहिँ केपी नै भयो भने के गर्ने भन्ने चुनौती होला एउटा नेपाली काङ्ग्रेसको पनि स्पष्ट नीति बाहिर आइराखेको छैन फेरि लोकल सरकारमा पनि यसको प्रभाव उनीहरू चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो भन्ने जुन टर्म्स पटक पटक प्रयोग गरिरहेका छन्
उनीहरूले पनि त नैतिकताका आधारमा समर्थन फिर्ता लिनु पऱ्यो नि त. त्यसरी हेर्ने हो भने त जो व्यक्तिलाई देखिसक्दैनन् अब जसरी प्रतिगमनकारी भनेको छ भयभरको आरोप लागेको छ सरकारलाई समर्थन गरिरहेको छ यो अलिकति राजनीतिमा अनौठो लाग्ने कुरा हो कि होइन डाक्टर साहब. अब यहाँ जस्तो एउटा मर्मज्ञसँग होइन हो कि तर एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम भन्ने म उखान्दै पशुपतिमा आएका नाङ्गा बाबालाई अनि लाज देखिन्छ भनेर के पर्वा हुन्छ र बाबु नाङ्गा बाबा हुन् नि तिनीहरू त नैतिकता आफआफ्नो हुन्छ. हामीलाई चाहिँ नैतिकताको आधारमा राजीनामा उनीहरूले मागिरहेछन् किनभने केपी ओली अनैतिक भए उनीहरूको लागि. अब त्यो त उनीहरूले आफै विचार गर्ने कुरा हो. अनैतिक भनिसकेपछि अनैतिकको छत्र छायामा अनैतिकलाई समर्थन गरेर नि त समर्थन गर्दै बसिरहनु कतिको उचित भनिगयो नि. अब अहिले चाहिँ मानिसहरू के भन्न थाले भने नेपालमा नैतिकता र लज्जा भन्ने कुरा मूलत हराइसक्यो. देव गुरुङजीले भन्नुभयो हामीले समर्थन फिर्ता लिने हो भने केपी ओलीले फेरि संसद विघटन गर्छन् त्यो भएर हामी किन लिने हामी लिँदैनौँ समर्थन फिर्ता. अब उनीहरूको पो छ त ठुलो कुरा त फेरि अहिले त्यसो भने के फरक पर्छ त सरकार चलिरहन्छ केपी ओली जागिर खाइरहन्छन् त के भयो त किन रुनु तर्काले खायो भात भनेर राजीनामा चाहिँ दिनु पऱ्यो अरे नैतिकताको आधारमा चाहिँ त्यो खाली चाहिँ गरिदिनु पऱ्यो डाउ के हो के डाक्टर त्यो व्यर्थको कुरा. मैले भनिहालेँ नैतिकता चाहिँ आफआफ्नो हुन्छ. मैले भन्छु नि एउटी आमाले चाहिँ यौन बजारमा गएर पनि आफ्नो छोरा वा छोरीलाई एउटा राम्रो चिकित्सक बनाउँछिन् र ती चिकित्सकहरूले हजारौँ यौन कर्मीहरूलाई अनि विभिन्न रोग व्याधबाट चाहिँ उपचार गरिदिन्छन् भने मैले देख्दा ती यौन कर्मी आमा नैतिकवान हुन्. तर समाजले त उनलाई त छिची दुर दुर भन्छ बेसिया भन्छ. मैले देख्दा ती आमा अझै पनि मान्छन् नैतिकता आफआफ्नो हुन्छ. केलाई नैतिक भन्ने केलाई अनैतिक भन्ने त्यो गहिरो प्रश्न छ नि. बिपी कोइरालालाई कसैले सोधेको थियो तपाईँ त राजनीतिमा असफल हुनुभयो सान्दाइ. बिपी कोइरालाले के जवाब दिए पत्रकारलाई भने तपाईँ केलाई सफल भन्नुहुन्छ केलाई असफल भन्नुहुन्छ. पावरमा गएको कुरालाई मात्रै सफल भन्ने हो भने त क्राइस्ट पनि असफल हुन् गान्धी पनि असफल हुन् म पनि असफल हुँ. तर एउटा विचार सिद्धान्त र आदर्शप्रति प्रतिबद्ध रहनु नै जीवनको मर्म हो भने म कसरी असफल छु र म त एउटा आदर्श र प्रतिबद्धताको लागि दिव्य लागिरहेको व्यक्ति छु. म प्रजातन्त्रको लागि जन्मेँ प्रजातन्त्रकै लागि म मर्छु म कसरी असफल भएँ. भनेपछि सफलता केलाई भन्ने असफलता केलाई भन्ने गान्धी ठुला कि नेहरू ठुला. नेपालमा त कम्युनिस्ट पार्टीका संस्थापकलाई नै गद्दार भनियो. त्यो गद्दार पुष्पलाल भन्ने किताब लेख्ने मोहन विक्रम सिंह अहिले पनि जिउँदैछन्. मोहन विक्रम ठुला कि पुष्पलाल ठुला त त्यसो भने को ठुला. पृथ्वीनारायण शाहले यो देश जोड दिए महेन्द्रले यो देशका पूर्वाधार खडा गरे आजको नेतृत्वले ती सबै पूर्वाधार औद्योगिक संरचनाहरू चाहिँ निजीकरणको नाममा साहुहरूको हातमा सुम्पिदियो. यिनीहरू ठुला कि महेन्द्र ठुला त अब यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्छन् बोल्दै हुँदैन. यहाँबाट धेरै अगाडि नबढो. अब डाक्टर साहब जुन एमाले पार्टीभित्र जे वितण्ड चलिरहेको थियो स्पष्टीकरणसम्मको प्रक्रियामा पुग्यो. जवाब त झन् प्रति स्पष्टीकरण रे नि त फेरि अहिले यो पहिलोचोटि सुने मैले त यो भाषा हुनु त हुन्छ होला यो टर्म्सहरू त्यति थाहा नभएको होला. हेर्नुभयो डाक्टर साहबले प्रति स्पष्टीकरण पनि होइन डाक्टर साहब होइन हेरेको थिएँ मैले. अब मैले तिमीलाई अध्यक्षबाट हटाएको थाहा पाएको थियो कि थिएन हौ केपी ओली भनेर पो सोधिरहन् त के हो. अब यसले के सङ्केत गर्यो अब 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 दण्डा भोग्ने पार्टीबाट छुट्ने या फेरि आत्मसमर्पण गर्ने कि त्यहाँ पनि भागा भाग छ. ऊ भीमरावल प्रश्नैको जवाफ नदिकन कुदाकुद गरिरहेको थिएँ म जान्दथेँ भनिरहेको थिएँ फेरि कहिल्यै हामी नजाने बाललटारमा भनेर बसेकाहरू लुरु लुरु गइरहेछन् के भएको डाक्टर साहब यो होइन. यो त त्यही अघिकै उखान हो एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम नै हो यो. तर यो विनाशकाले विपरीत बुद्धि साथीहरूले यो नगर्नु पर्थ्यो किनभने पार्टी भनेपछि त पद्धतिबाट चलेको हुन्छ प्रक्रियाबाट चलेको हुन्छ. कम्युनिस्ट पार्टीमा त यो कुरा अझ बढी आकर्षित हुन्छ. उहाँहरूले कम्प्लिट बाटो बिराउनु भएको छ. अब यो इतिहासको जिम्मेवारी हो कि यसमा केपी ओलीको कति दोष अरूको कति दोष होइन. अब यहाँ अहिले भोटबाजी छ आयाराम गयारामहरूको आइतबार एउटा किताब हुन्छ सोमबार अर्को किताबमा पुग्छ. अब यस्ता किसिमका आयाराम गयारामहरूलाई मन्त्री बनाउँदै हिँड्नु कतिको एउटा बाहिरबाट हेर्दा नि घरि हामी नजाने भन्छन् बाल्लटारमा त कुनै हालतमा नजाने भन्छन् घरि केन्द्रीय कमिटीमा नजाने भन्छन् घरि संसदीय दलमा नजाने भन्छन्
फेरि गएर पनि राख्छन् यो के गरे या डाक्टर साहब समानान्तर अभ्यास पनि गरिरहेछन् सबै एकजुट पनि छैनन् कोही जान्छु भन्छन् कोही जान्न भनेर हिँड्छन् के गरे यो डाक्टर साहब यो माधव नेपाल समूहले यो त यो जुन परिवारको सदस्य पनि गैर जिम्मेवार छाडा भयो भने जहाँ मन पऱ्यो त्यहाँ गएँ तैँले भनेर हुन्छ भन्न थाल्छन् नि आमा बाबुले त दपेटा दिन्छन् यो नगर राम्रो हुँदैन छोरीको हकमा छोरीको इज्जत सियोको टुप्पोमा अडिएको हुन्छ नानी यसो गर्नु हुँदैन भन्छन् नि के भनेको आमा बाबुले त्यो म जहाँ मनपर्छ त्यहाँ जान्छु भन्छे त्यो छोरी भने आमा बाबु के गर्न सक्छन् तर ऊ बजारमा पुग्सेपछि अहिले त्यही भइराखेको छ मलाई साथीहरूले चाहिँ डाक्टर साहब अब यसमा अलिकति बोलिदिनु पऱ्यो ठुल्ठुलो मिडिया प्रयोग गरिदिनु पऱ्यो हाम्रो पार्टीमा त ठुलो नौबत आइलाग्यो भन्छन् त्यसकारण म फेरि आह्वान के गर्छु भने तपाईँहरू सबैले बाटो बिराउनु भएको छ किन बिराउनु भएको छ भने तपाईँहरूले आफूलाई चिन्नुभएको छैन तपाईँहरूले आफूलाई कम्युनिस्ट भन्नुभएको छ के भन्नुभएको छ त्यो सब भ्रम होइन यो व्यवहारले त्यो सिद्ध भयो अब तपाईँ अझ नाङ्गिने कि लुगा लगाउने यो प्रश्न उनीहरू के भन्छन् भने एकअर्काको लुगा खोलिदिन्छौँ र जनतामा पुर्याउँछौँ भन्छन् सिसा घरमा बस्ने कुरा अहिले हेर्दाखेरि त माधव नेपाल पक्ष चाहिँ छिन्न भिन्न भएको जस्तो देखिन्छ त्यो हो डाक्टर साहब अनि तत्काललाई त्यस्तो देखियो तर राजनीतिमा अन द लङ रन के हुन्छ भन्न सकिँदैन नि जस्तो अब यो पार्टीको प्रारूप त सिपी मैनालीले खडा गरेको थियो त्यो पार्टीको प्रारूप पुष्पलालले खडा गरेको थियो उनीहरूलाई नै सडकमा पुर्याइयो र गद्दार भनियो नि अब अहिले इतिहासले के भन्दैछ भने पुष्पलाललाई गद्दार भन्नु गल्ती थियो अब भोलि पुष्पलाललाई सिपीलाई किनारा लाउनु पनि गल्ती थियो कि भन्ने ठाउँमा चिज पुग्छ कि अघि मैले बिपीको दृष्टान्त दिएँ जानी बुझी दिएको नि त अहिले जहाँ साथीहरू छन् त्यसलाई मात्रै राजनीतिको मर्म मान्ने हो भने त माधव नेपालहरू सडकमा छन् तर यो प्रक्रिया सदाकाल यही नै भइरहने हो कि होइन भन्ने कुरा त अहिले पनि इतिहासको परीक्षामा बसिराखेको छ नि त